राजासँग प्रचण्डले साँठगाँठ गरेका थिए। हामीहरूलाई जेलमा पुर्याउनको निम्ति, शक्ति केन्द्रित गर्नको निम्ति प्रचण्डको उक्साहटमा राजा ज्ञानेन्द्रले गरेका थिए भनेर केपी ओलीको आरोप भयो। युद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि कमरेड प्रचण्डले गर्नुभएका गल्ती कमजोरीहरूलाई प्रहार गर्ने सन्दर्भमा केपी ओलीले ठिक निशानामा प्रहार गर्नुभएको छ भन्न सकिन्छ अहिलेको अवस्थामा। म स्वयंलाई जानकारी छ यो कुरा। नेकपा माओवादीका नेता तत्कालीन सञ्चार मन्त्री रहेको अवस्थामा कृष्णबहादुर महराले मसँग खुलासा गर्नुभएको कुरा हो। यो पूर्व राजा ज्ञानेन्द्रसँग नेकपा माओवादीले युद्धरत अवस्थामै वार्ताको प्रस्ताव पुर्याएको थियो। प्रचण्डले नेपालको राष्ट्रियताको आन्दोलनलाई अब हाँक्छन् भन्ने विश्वास थियो सर्वत्र, तर सकेनन् प्रचण्डले केपी ओलीलाई प्रहार केन्द्रित गर्नुपर्छ। केपी ओलीले देखाएको 10औं महाधिवेशनको जो जनलहर हो त्यो आकर्षण केपी ओली देशभक्त हुन् भन्ने भ्रम नेपाली जनतामा छ भन्ने कुरा प्रचण्डले बुझ्न जरुरी छ। केपी ओलीले लगाएको जस्तो आरोप सत्यमा आधारित छैन। केपी ओलीले हावामा मुड्की हानेका छन्, तर त्यो मुड्की प्रचण्डको कञ्चटमा बज्रिन गएको छ। प्रचण्डले नेतृत्व गरेको जनयुद्धकै प्रहारबाट, त्यसकै प्रभावबाट राज संस्था विघटन भएको हो। राज संस्थाले विदाई लिएको हो। 240 वर्षको इतिहास बोकेको राज संस्था ढलेको हो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 207 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 3 गते। आज मैले प्रचण्ड र केपी ओली बीचको अनौठो खालको यो जुहारी बारेमा चर्चा गर्न गइरहेको छु। विषयहरू धेरै छन्। नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व आइरहेको छ। युवा नेतृत्वमा गगन थापा, विश्वप्रकाश शर्मा महामन्त्रीमा विजयी भएका छन् र त्यहाँ नयाँ खालको बहस सुरु भएको छ। यो पाटो पनि छलफलको विषय थियो। एमसीसी बारे पनि धेरै बहस गर्नुपर्ने आवश्यकता बढेर गएको छ। तथापि आज मैले केपी ओली र प्रचण्ड बीचको दोहोरीले राजनीतिमा सृजना गरेको तरङ्गलाई मध्यनजर गरेर यसै विषयमा केन्द्रित गरेको छु। के हो त केपी ओलीले प्रचण्डमाथि हानेको झटारो? पूर्व राजा ज्ञानेन्द्रले माघ 19 को कदम चाल्ने बेलामा अथवा शक्ति आफ्नो हातमा केन्द्रित गर्ने बेलामा प्रचण्डको सहमति लिएर गरेका थिए भनेर केपी ओलीको दाबी बाहिर आएको छ। कुन अवस्थामा आएको छ त भनेपछि केपी ओलीलाई प्रतिगमनकारीको आरोप लगाएर प्रचण्डहरूले शेरबहादुर देउवासँग सत्ता गठबन्धन गरिरहेको अवस्थामा आफ्नो पार्टीको शक्ति बलियो बनाउनको लागि एकले अर्कालाई कसरी सिद्ध्याउने, कसरी खुइल्याउने भन्ने कसरत प्रचण्ड र केपी ओलीमा भइरहेको बेलामा केपी ओलीले प्रचण्डमाथि लगाएको यो आरोप बडा विचित्र छ। यो आरोपमा सत्यता होला कि नहोला त्यो बेग्लै पाटो भयो। कसैलाई विश्वास लागिरहेको छैन। तथापि प्रचण्ड रक्षात्मक अवस्थामा पुग्नु भएको छ। केपी ओलीले राजासँग प्रचण्डले साँठगाँठ गरेका थिए। हामीहरूलाई जेलमा पुर्याउनको निम्ति, शक्ति केन्द्रित गर्नको निम्ति प्रचण्डको उक्साहटमा राजा ज्ञानेन्द्रले गरेका थिए भनेर केपी ओलीको आरोप भयो। यसमा प्रचण्ड प्रतिरक्षात्मक अवस्थामा पुग्नुपर्ने परिस्थिति किन सृजना भयो? यो विषयमा कमरेड प्रचण्डले आत्मसमीक्षा गर्न जरुरी छ। केपी ओलीले आज ललकार्नुपर्ने अवस्थामा प्रचण्ड किन पुग्नुभयो?
प्रचण्ड हिजो कुन हैसियतमा हुनुहुन्थ्यो, प्रचण्डले आफ्नो अनुहार हेर्न जरुरी छ। राजा ज्ञानेन्द्रसँग मैले कुनै संवाद गरेको थिएन। केपी ओलीले वाहियात प्रचारबाजी गर्यो भनेर खण्डन गर्नुपर्ने अवस्थामा प्रचण्ड किन पुग्नुभयो? प्रचण्डले बुझ्नुपर्ने कुरो छ। प्रचण्डको वरिपरि रहेका प्रचण्डका आज्ञापालकहरूले, प्रचण्डका प्रशंसकहरूले नाङ्गो बादशाहलाई सजी सजाउ देख्ने चाकडीबाजहरूले यो विषयमा राम्रोसँग बुझ्नु पर्दछ। प्रचण्डलाई सर्वाङ्ग नाङ्गो बनाउने प्रयास नगरौँ। प्रचण्डलाई सजी सजाउ भएर अगाडि बढ्न दिउँ। यसमा प्रचण्डको वरिपरि रहेका, प्रचण्डको घेराबन्दीमा रहेका सबैले ख्याल गर्नुपर्ने आवश्यकता छ। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र समक्ष वार्ताको प्रस्ताव पुर्याउनु भएको हो कि होइन, इमान्दारिताका साथ बोल्नुपर्छ। म स्वयंलाई जानकारी छ यो कुरा। नेकपा माओवादीका नेता तत्कालीन सञ्चार मन्त्री रहेको अवस्थामा कृष्णबहादुर महराले मसँग खुलासा गर्नुभएको कुरा हो यो। पूर्व राजा ज्ञानेन्द्रसँग नेकपा माओवादीले युद्धरत अवस्थामै वार्ताको प्रस्ताव पुर्याएको थियो। मध्यस्थकर्ता थिए राजाका विश्वासपात्र व्यक्ति रमेशनाथ पाण्डे। तर केपी ओलीले लगाएको जस्तो आरोप सत्यमा आधारित छैन। केपी ओलीले हावामा मुड्की हानेका छन्, तर त्यो मुड्की प्रचण्डको कञ्चटमा बज्रिन गएको छ। यो आश्चर्यजनक हो। म स्वयंले पूर्व राजा ज्ञानेन्द्रलाई पनि यो कुरा सोधेँ। नेकपा माओवादीबाट वार्ताको प्रस्ताव आएको हो, मैले सोधेको थिएँ। पूर्व राजा ज्ञानेन्द्रबाट आएन। राजनीतिक परिवर्तनको निम्ति हतियार उठाएको शक्तिले वार्ताको प्रस्ताव ल्याएको भए म वार्ताको प्रस्तावबाट बाहिर हट्ने अवस्थै आउँदैन थियो भनेर पूर्व राजा ज्ञानेन्द्रले मसँगको भेटमा बोलेको कुरा अहिले म स्पष्ट गर्न चाहन्छु। यो केपी ओलीको आरोप मिथ्या हो, मनगढन्ते हो। उहाँले केवल भ्रम सृजना गर्नको लागि आफूमाथि लागिरहेको राष्ट्रघातको आरोपबाट बच्नको निम्ति, त्यसबाट प्रतिरक्षात्मक अवस्थामा पुग्न नपरोस् भन्नको निम्ति प्रचण्डलाई प्रतिरक्षात्मक बनाउन यो झटारो हान्नु भएको हो भन्ने कुरा स्पष्ट छ। पूर्व राजा ज्ञानेन्द्रसँग मैले भनेको थिएँ, रमेशनाथ पाण्डे मार्फत वार्ता राजा कहाँ पुर्याइएको थियो भन्ने माओवादी पक्षको भनाइ छ त। रमेशनाथ मात्र होइन, कुनै नाथले पनि यस्तो प्रस्ताव मसँग ल्याएको मलाई जानकारी छैन। पूर्व राजा ज्ञानेन्द्रबाट आएको जवाफ हो यो। राजतन्त्र ढलिसकेको थिएन, गणतन्त्र स्थापना भइसकेको थिएन। पूर्व राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनस्थापना गरेर राजनीतिक दलका नेताहरूलाई शक्ति हस्तान्तरण गरेको अवस्था थियो। त्यो बेलाको यो संवाद हो। त्यो बेलाको संवादसम्म पनि माओवादी र मेरो बीचमा कुनै वार्ता भएको छैन भनेर राजा ज्ञानेन्द्रले नै भनेका थिए भने अहिले आएर केपी ओलीले यो लगाएको आरोपलाई कसरी विश्वसनीय भन्ने। तर यहाँ छन्, युद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि कमरेड प्रचण्डले गर्नुभएका गल्ती कमजोरीहरूलाई प्रहार गर्ने सन्दर्भमा केपी ओलीले ठिक निशानामा प्रहार गर्नुभएको छ भन्न सकिन्छ अहिलेको अवस्थामा। किनभने प्रचण्डबाट धेरै रूपान्तरणको अपेक्षा गरेको थियो यो देशले, यो देशका जनताले, यो देशका राजनीतिक पार्टीहरूले। जुन बेला माओवादी शान्ति प्रक्रियामा आएको थियो त्यो बेला नेकपा माओवादीमा प्रवेशको लहर चलेको थियो। वामदेव गौतम समेत माओवादीमा प्रवेश गर्छन् कि भनेर प्रचारबाजी गरिएको थियो। नेकपा एमालेबाट वामदेवलाई त्यसरी गिराउने काम गरिएको थियो।
पूर्व अञ्चलाधीशहरू त्यहाँ आए, पूर्व पञ्चहरू त्यहाँ आए, पूर्व एमालेहरू पनि त्यहाँ आएका थिए। सबै पार्टीहरूबाट नेकपा माओवादीमा प्रवेशको लहर चलेको थियो। किन चलेको थियो त्यो कुरा प्रचण्डले बुझ्न सक्नु भएन। प्रचण्डले जस्तो सुकै गद्दारी गरे पनि, जस्तो सुकै अहङ्कारी काम गरे पनि प्रचण्डको पछि लाग्छन् मान्छे भन्ने उहाँमा भ्रम रह्यो। होइन, नेकपा माओवादीले जे गरेको थियो, देशभक्ति आन्दोलन गरेको थियो, जनताको हितमा आन्दोलन गरेको थियो, सुकुम्बासी जनतालाई आन्दोलित गरेको थियो, दलित जनतालाई आन्दोलित गरेको थियो, पीडित जनतालाई आन्दोलित गरेको थियो, शोषित र उत्पीडित जनतालाई आन्दोलित गरेको थियो। उनीहरूको अधिकारको निम्ति लडाई छेडेको थियो नेकपा माओवादीले। त्यसकारण यो रूपान्तरणकारी शक्ति हो, यसलाई साथ दिनुपर्छ भन्ने कोणबाट त्यहाँ आकर्षण भएको थियो। तर प्रचण्डले रूपान्तरणका सबै एजेन्डाहरूलाई छोडिदिनु भयो। उहाँले रूपान्तरणका एजेन्डाहरूलाई छोड्ने मात्र होइन, म गिरिजा प्रसाद कोइरालाको निरन्तरता हुँ भन्ने सन्देश दिनुभयो। म माधव कुमार नेपालको निरन्तरता हुँ भन्ने सन्देश दिनुभयो। म केपी ओलीको निरन्तरता हुँ भन्ने सन्देश दिनुभयो। त्यो कसरी त भनेपछि संविधान सभामा माधव कुमार नेपाललाई टीका लगाएर प्रवेश गराउनु भयो। किन गराउनु भयो? नेपाली जनताले अस्वीकार गरेको दुईवटा निर्वाचन क्षेत्रबाट नेपाली जनताले अस्वीकार गरेका थिए माधव नेपाललाई। संविधान सभाको निम्ति तिमी उपयुक्त छैनौ भनेर जनताले अस्वीकार गरेको पात्रलाई प्रचण्डले टीका लगाएर संविधान सभामा प्रवेश गराए। अनि गिरिजा प्रसाद कोइरालाले 1.5 लाख रुपियाँको पलङ बालुवाटारमा भित्र्याएका थिए आफ्नो विलासी जीवनको लागि। त्यो पलङमा निदाउन प्रचण्डलाई किन प्रलोभन भयो? त्यसैमा म केन्द्रित भएर भन्छु, गिरिजा प्रसाद कोइरालाको निरन्तरतालाई प्रचण्डले पछ्याइरहेका थिए। त्यो 1.5 लाखको पलङमा मेरो सुत्ने अभ्यास छैन। म त जनताका बीचबाट युद्ध गरेर आएको मान्छे, जनताका घरमा चटाईमा सुतेको, जनताका घरमा खाटमा सुतेको मान्छे हुँ। मलाई यस्तो पलङमा सुत्ने अभ्यास छैन भन्ने सन्देश बालुवाटारबाट बाहिरिएको भए प्रचण्डको लोकप्रियता कहाँ पुग्थ्यो? त्यो बाहिरको यो गुनासो सुनिन्थ्यो त्यो बेला पनि। प्रचण्डले नेपालको राष्ट्रियताको आन्दोलनलाई अब हाँक्छन् भन्ने विश्वास थियो सर्वत्र, तर सकेनन् प्रचण्डले। त्यहाँ पनि माथिल्लो कर्णाली योजनामा उनले के गरे? कहीँ बोले? प्रचण्ड बोलेनन्। किन बोलेनन्? प्रचण्ड उठिरहेको थियो। महाकाली सन्धिमा राष्ट्रघात भयो भनेर युद्धकालमा बोलिरहेका प्रचण्ड शान्ति प्रक्रियामा आएपछि महाकाली सन्धि बारेमा किन बोलेनन् प्रचण्ड? किन मौन भए यिनी? यहाँनिर पनि प्रचण्डमाथि प्रश्न उठ्यो। आज एमसीसी सम्झौताको प्रसङ्ग आइरहेको छ। एमसीसी सम्झौतामा प्रचण्डले स्पष्ट रूपमा किन मुख खोल्न सकिरहेका छैनन्? भनिन्छ प्रचण्डले नरोकेको भए एमसीसी अहिलेसम्म पास भइसक्ने थियो। पास हुने लाइनमा त गइरहेको छ। प्रचण्डकै कारणले गर्दा पास हुने लाइनमा गइरहेको छ भन्ने कुरा प्रचण्डका भक्तहरूले बुझ्न जरुरी छ। प्रचण्डका हनुमानहरूले बुझ्न जरुरी छ। प्रचण्डलाई निर्वस्त्र हुँदा पनि सजी सजाउ देख्ने शुभेच्छुकहरूले बुझ्न जरुरी छ। माधव कुमार नेपाल अहिलेको राजनीतिक दलहरूमध्येमा सबैभन्दा निकट राजनीतिक दल प्रचण्डका निम्ति माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी छ। त्यसका अध्यक्ष हुनुहुन्छ माधव कुमार नेपाल। उहाँले भन्नुभएको छ एमसीसी बारे सत्ता गठबन्धनमा मतभेद छैन। सत्ता गठबन्धनको अहिलेको नेतृत्व भनेको शेरबहादुर देउवा हो। शेरबहादुर देउवाले यथास्थितिमा पास हुने भनेर प्रतिबद्धता जनाइराख्नु भएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई टेलिफोन गरेर पनि उहाँले प्रतिबद्धता जनाउनु भएको कुरो आइरहेको छ। एमसीसी बोर्डले अमेरिकामा बैठक बसेर नेपालले अनुमोदन गर्ने प्रतिबद्धता जनाइसकेको छ। संसदबाट पारित गर्नेछ। त्यसकारण यसको अवधि बढाइदिउँ भनेर 77 साल भदौमै सकिएको म्याद अहिले पनि बढाइरहेको छ। माधव कुमार नेपाल भन्नुहुन्छ
गठबन्धनमा मतभेद छैन। प्रतिबद्धता पत्र पठाइसकेको छ। त्यो प्रतिबद्धता पत्र के छ त? त्यसकारण स्पष्ट छ प्रचण्ड एमसीसी सम्झौतामा बाँधिनु भएको छ। किन बाँधिनु भएको छ? यो प्रश्न माओवादी केन्द्रभित्रका क्रान्तिकारी हौं भन्नेहरूले खोजी गर्न जरुरी छ। त्यो प्रतिबद्धता पत्रमा के लेखिएको छ? किन बोल्नुहुन्न प्रचण्ड? केपी ओलीले त्यहाँ किन प्रहार केन्द्रित गरेनन् प्रचण्डमाथि? किन पूर्व राजा ज्ञानेन्द्र जो सुतिरहेको मान्छेसँग जोडे? अहिले के हैसियत छ अहिले ज्ञानेन्द्रको? के गरिरहेका छन् ज्ञानेन्द्रले? अहिले ज्ञानेन्द्रसँग जोड्नुपर्ने आवश्यकता के छ? स्पष्ट छ राजतन्त्रको बहिर्गमन 10 वर्षे जनयुद्धको प्रभाव हो। 10 वर्षे जनयुद्धको नेतृत्व प्रचण्डले नै गरेका थिए। तर कहाँबाट सञ्चालित थियो? प्रश्न उठिरहेको छ। पछिल्लो चरणमा आएर जब मोहन वैद्य र सीपी गजुरेलहरू लगायत नेतृत्वलाई भारतमा गिरफ्तार गराइयो र बाबुराम र प्रचण्डको षड्यन्त्रबाट जनयुद्धलाई विश्राम गराइयो, विभिन्न षड्यन्त्रमूलक ढङ्गबाट शान्ति प्रक्रियामा ल्याएर जुन गतिविधिहरू गरियो र शान्ति प्रक्रियाका नाममा जुन राष्ट्रघातहरू गरिएको छ, ती राष्ट्रघात जन्य गतिविधिहरूमाथि केपी ओलीले प्रहार केन्द्रित किन गर्न सकेनन्? अनि केपी ओलीबाट भइरहेका राष्ट्रघाती गतिविधिहरूमाथि प्रचण्डले प्रहार केन्द्रित किन गर्न सक्नुहुन्न? किन चुप छन् प्रचण्ड यो विषयमा? एमसीसी सम्झौतामा केपी ओलीको संलग्नता बारे, पूर्व अर्थमन्त्री युवराज खतिवडाको संलग्नता बारे, एमसीए नेपाल गठन गरेर राष्ट्रको सम्पत्ति लुटाइरहेको बारेमा प्रचण्ड किन मौन छन् केपी ओलीमाथि प्रहार केन्द्रित गर्ने सवालमा? अहिले राजासँग जोडिँदाखेरि होइन म राजावादी होइन, म राजासँग निकट छैन भन्नुपर्छ र? यो भन्नुपर्ने कुनै आवश्यकता छ प्रचण्डले? आवश्यक छैन। प्रचण्डले नेतृत्व गरेको जनयुद्धकै प्रहारबाट, त्यसकै प्रभावबाट राज संस्था विघटन भएको हो। राज संस्थाले विदाई लिएको हो। 240 वर्षको इतिहास बोकेको राज संस्था ढलेको हो। यसमा कुनै विवाद छैन। प्रचण्डले यसमा प्रतिरक्षात्मक भएर केपी ओलीको जवाब दिनुपर्ने कुनै आवश्यकता छैन। केपी ओलीको जवाब महाकाली सन्धिमा गरेको राष्ट्रघात, माथिल्लो कर्णालीमा म्याद थपेर गरेको राष्ट्रघात, एमसीसी सम्झौतामा केपी ओलीले गरेको र गर्न गइरहेको राष्ट्रघात, संसदबाट नक्सा पारित गरेर पनि त्यो नक्सा अनुसारको जग्गा नेपाली भूमि फिर्ता गर भनेर भारतलाई पत्राचार गर्न नसकेको राष्ट्रघात, यी राष्ट्रघात जन्य गतिविधिहरूमाथि प्रचण्डले केपी ओलीलाई प्रहार केन्द्रित गर्नुपर्छ। यसरी प्रहार केन्द्रित गरेर अगाडि बढ्न सक्ने हो भने प्रचण्डको पछाडि अझै पनि जनलहर जान सक्छ। केपी ओलीले देखाएको 10औं महाधिवेशनको जो जनलहर हो, त्यो आकर्षण केपी ओली देशभक्त हुन् भन्ने भ्रम नेपाली जनतामा छ भन्ने कुरा प्रचण्डले बुझ्न जरुरी छ। प्रचण्डले आफूलाई देशभक्त धरोहरको रूपमा विकसित गर्न जरुरी छ। प्रचण्ड राष्ट्रघाती हुन् भन्ने जनतामा यो भ्रम पर्न गइरहेको छ। यो भ्रम चिर्न प्रचण्डलाई आवश्यक छ। जता आवश्यक छ त्यतातिर प्रचण्डको कदम केन्द्रित हुन जरुरी छ। महाधिवेशन निकट आइरहेको छ नेकपा माओवादी केन्द्रको। के नेकपा माओवादी केन्द्रका सबै महाधिवेशन प्रतिनिधिहरूले राष्ट्रिय महाधिवेशन, राष्ट्रिय सम्मेलन भनेर नाम दिइएको छ, त्यो राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरूले प्रचण्डलाई नाङ्गो बादशाहको अवस्थाबाट सजी सजाउको अवस्थामा पुर्याउने कि यही नाङ्गो बादशाहको अवस्थालाई नै सजी सजाउ देखिरहने जिम्मेवारी कार्यकर्ताहरूको काँधमा आइपुगेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।